नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री बनेका देउवालाई विश्वासको मत प्राप्त। पक्षमा 165 मत प्राप्त हुँदा विपक्षमा 83 मत खस्यो। अबको प्रतिनिधि सभा कार्यकालभर सरकारको नेतृत्वमा रहने काङ्ग्रेसमाथि चुनौतीका चाङ। विधिको शासन र प्रतिनिधि सभाको गरिमा बचाउनु राजनैतिक चुनौती। सबैभन्दा ठूलो दल एमाले 3.5 वर्ष सरकारको नेतृत्व गरेर विपक्षी दलको जिम्मेवारीमा प्रतिपक्षी बनेसँगै एमालेको भूमिका कस्तो होला भन्ने आम चासो। सिन्डिकेटको लुट घट्दै गएपछि छटपटाएका यातायात माफियाहरू फेरि सलबलाउँदै सरकारलाई प्रभावमा पारी 28% भाडा बढाए। सर्वसाधारण आक्रोशित। नेपालको सीमा क्षेत्रको डुबान समस्यामा भारत मुख्य दोषी। संरचना भत्काउने सहमतिबाट भाग्दै झन पेलेरै बनाउँदै पर्सामा पनि 120 घरधुरी डुबानमा। एकै दिनमा विश्वभर 4,78,000 बढीमा कोरोना संक्रमण। दुवै मात्र लगाएका बेलायती स्वास्थ्य मन्त्रीमा पनि संक्रमण। र एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप खेल्नबाट वञ्चित भएपछि नेपाली खेलाडी निराश। ठूलो अवसर गुमाउनु परेकोमा खेलाडीद्वारा दुःख व्यक्त। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाउनु भएको छ। असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका देउवाले पुनर्स्थापित संसदको पहिलो बैठकमै विश्वासको मत प्राप्त गर्नुभएको हो। विश्वासको मत लिन देउवाले प्रतिनिधि सभामा राखेको प्रस्तावको पक्षमा 165 जना सांसदले समर्थन गरे। विश्वासको मतको विपक्षमा 83 जना सांसदले मत दिएका छन् भने 1 जना सांसद तटस्थ रहे। आइतबारको प्रतिनिधि सभा बैठकमा 249 जना सांसद उपस्थित थिए भने 21 जना सांसद अनुपस्थित रहेका थिए। नेकपा एमालेको संस्थापन पक्षमा रहेका सांसदहरूले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि देउबाको पक्षमा रहने सांसदहरूको संख्या बढेको हो। एमालेकै माधव नेपाल पक्षमा केही सांसदहरू भने हिजो अनुपस्थित रहेका थिए। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका देउबालाई उहाँकै आफ्नै दल नेपाली काङ्ग्रेससँगै माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले मत दिएको छ। प्रमुख विपक्षी एमालेका पनि 22 सांसदले उहाँलाई मत दिएका छन्। प्रधानमन्त्री देउवाले विश्वासको मत प्राप्त गरेसँगै तत्कालका लागि प्रतिनिधि सभा विघटन टरेको छ। असार 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि शेरबहादुर देउवा र केपी शर्मा ओलीले गरेको दाबी नपुगेको ठहर गरेपछि संसद भङ्ग भएको थियो। तर देउवाले 146 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा दाबी गर्नुभएका देउवा सर्वोच्च अदालत जानुभयो। संवैधानिक इजलासले 28 फागुनमा संसद पुनर्स्थापना गर्ने फैसला मात्र सुनाएन, देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दियो। साथै संविधानको धारा 76(5) को प्रधानमन्त्रीलाई समर्थन गर्दा वा मत दिँदा दलीय व्हिप नलाग्ने र दल त्याग सम्बन्धी कारबाही गर्न नपाइने फैसला समेत सुनायो। यद्यपि देउवालाई समर्थन गरेको एमालेको माधव कुमार नेपाल समूहका नेताहरू समेत रहेको एमालेको एकताका लागि 10 बुँदे सहमति गरेको थियो, जसमा सरकारबारे पार्टी एकताको भावना अनुसार संस्थागत निर्णय गर्ने भनिएको छ। यससँगै देउवाले विश्वासको मत पाउँछन् त भन्ने प्रश्न उठेको थियो। 76(5) अनुसार प्रधानमन्त्री बनेका देउवाले विश्वासको मत नपाएको भए संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा भङ्ग हुन्थ्यो र मुलुक चुनावमा जान्थ्यो। आइतबार भएको मतदानमा एमालेको माधव कुमार नेपाल समूह मात्र होइन, केपी शर्मा ओली पक्ष र जसपाको महन्त ठाकुर पक्षका सांसदहरूले मत दिएका छन्। नेपाली काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षमा बस्ने जनादेश पाएको हो, तर परिस्थितिले काङ्ग्रेसलाई सत्ता पक्षमा पुर्याएको छ। पछिल्लो सत्ता समीकरणले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो। अब देउवाको ठूलो चुनौती विश्वासको मत लिनु थियो। त्यो चुनौती पार गर्दै उहाँले विश्वासको मत प्राप्त गर्नुभयो। अबको चुनौती अरू छन्। विधिको शासन र प्रतिनिधि सभाको गरिमा बचाउनु यो सरकारको राजनीतिक चुनौती हुनेछ। साथै शिथिल अर्थतन्त्र, कोरोना, बाढी पहिरोबाट उत्पन्न समस्यालाई पनि वर्तमान सरकारले सम्बोधन गर्नुपर्नेछ।
कांग्रेस सभापति शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्री भएका छन्। देउबाले यसअघि 4 पटक मुलुकको नेतृत्व गरिसकेकाले जनतालाई देउबाबाट चमत्कारिक काम होला भन्ने अपेक्षा छैन। गिजोलिएको राजनीतिक अवस्थामा प्रतिगमन विरुद्ध भन्दै सडकदेखि सदनसम्म लडेका देउबा र देउबा नेतृत्वको तत्कालीन मोर्चाले अब अग्रगमन के हो भनेर सरकार सञ्चालनको माध्यमबाट देखाउन सक्ला त यो आम जनताको प्रश्न हो। लोकतन्त्रमाथि बादल मडारियो भनेर सत्ता परिवर्तनको आवश्यकता ठानेका देउबाले त्यो बादल हटाउन सक्लान्, किनकि देउबाको सत्तारोहणले पनि आगामी निर्वाचन नै गराउने हो भन्ने कुरा आम जनताले बुझिसकेका छन्। विगतमा असफल प्रधानमन्त्रीको दाग लागेका देउबा समक्ष संवैधानिक संकटमा पुगेको कांग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने जिम्मेवारी पनि छ। मुलुक शान्ति प्रक्रियामा गएको 15 वर्ष हुनै लाग्यो, तर जनतामा निराशाहरू उस्तै छन्, राजनीतिक अस्थिरता उस्तै छ। सिङ्गो राजनीति आक्रोश र कुण्ठाको भरमा चलेको छ। आफ्नै पार्टी पछारेर आएकाहरूले देउबालाई स्वार्थ मिल्दासम्म मात्र साथ दिने कुरा देउबाले बुझेका छन्। 74 सालकै निर्वाचनमा कांग्रेससँगको सहकार्य छोडेर एमालेसँग घाँटी जोडेको माओवादीले रिस उठ्यो कि सत्ता परिवर्तनको खेल सुरु गर्ने गरेको बारे आलोचना गर्ने कांग्रेसले उनीहरूसँगै सत्ता साझेदार गर्नुपर्ने भएको छ। सत्तामा जानकै लागि पार्टी फुटाउने आरोप खेपिरहेको जसपाका नेताहरूले संविधान संशोधनको शर्त तेर्स्याएर देउबासँग पनि बार्गेनिङ गर्ने निश्चित छ। राजनीति गन्जागोल अवस्थामा रहेको बेला नागरिकहरूका कथा व्यथा र आक्रोशहरू छँदैछन्। देश अझै कोरोनाको चपेटाबाट मुक्त हुन सकेको छैन। देशी विदेशी शक्तिहरूले लोकतन्त्र कमजोर पार्न खोजेको तितो यथार्थ हामी सामु छ। देशको राजनीति एकातिर, जनअपेक्षा अर्कोतिर भएको अवस्था छ। नेताहरूको सत्ता मोह जनताले राम्रोसँग बुझेका छन्। शासन व्यवस्था फेरिए पनि लोकतन्त्र केवल नेताहरूका लागि मात्र आएको महसुस गरेका जनताको मनमा नेताहरूप्रति वितृष्णा जागेको छ। जनताले 5 वर्ष सरकार चलाउन दिएको मत नेताहरूको अराजक हुल र सत्ता मोहले छिन्न भिन्न भएको छ। भूकम्पले थला परेको देश कोरोना कहरसँग लडिरहेको छ। जनता पीडामा छन्, तर नेताहरू केवल राज्य दोहनको खेलमा उद्धत भएका छन्। विदेशी एजेन्टहरूको मतियार बनेर आफ्नै देशमा अस्थिरता निम्त्याइरहने राजनीतिक अवस्थाबाट प्रजातन्त्रको हिमायती ठान्ने कांग्रेस नेतृत्वको सरकारले कसरी लोकप्रिय काम गर्न सक्ला, यो विषय कांग्रेसका लागि अग्नि परीक्षा हुनेछ। लोकतन्त्र दलालहरूको इसारामा चलेको अवस्थामा लोकतन्त्रकै रक्षा गर्नु देउबाका लागि सोचे जति सहज हुने छैन। जसले आज सत्ता परिवर्तन गरायो उसैले भोलि नेपालमा सत्ता परिवर्तनको खेल खेल्ने निश्चित छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर जारी गरिएको नेपालको नयाँ नक्सा भित्तामा झुन्ड्याएर मात्र हुँदैन। उक्त भूमि फिर्ता ल्याउन देउबाले कति पहल गर्छन् भनेर जनता पर्ख र हेरको अवस्थामा छन्। नेपालीसँग विवाह गरेर आउने विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रावधानको विरोधमा उभिएको कांग्रेसलाई जसपाको मन जित्ने कि आम नेपाली जनताको मन जित्ने भनेर परीक्षा दिनुपर्नेछ। आफू अनुकूल जुनसुकै समूहसँग मिलेर सत्तामा जाने जसपाका नेताहरूसँगको सहकार्य देउबाका लागि अर्को चुनौती हुनेछ। वाम गठबन्धनका कारण निर्वाचन हार्यौं भन्ने कांग्रेस अहिले विशाल गठबन्धनको गठजोरमा सरकारमा गएको छ। त्यसकारण जनताको बीचमा कांग्रेस कमजोर हुन्छ वा बलियो, यो प्रतीक्षाको विषय हो। विगतमा कमजोर प्रतिपक्ष बनेको कांग्रेसले सत्तापक्ष हुँदा जनजीविकासँग जोडिएका सवाल सम्बोधन गर्न सक्छ कि सक्दैन? संविधान अनुसार पार्टी संरचना नै बनाउन नसकेको कांग्रेस आन्तरिक गुटबन्दीमा अल्झिएको पार्टी पनि हो। परिवर्तन र प्रतिशोधको भावले कांग्रेस धेरै पटक विचलित भएको छ। तत्कालका नाफा घाटा हेरेर सत्तामा जाने कांग्रेसको चरित्र थिएन, तर अहिले कांग्रेसले राष्ट्र र जनताको भविष्यका विषयमा सोच्न सकेन भनेर आलोचना खेप्नु परेको छ। किनकि कांग्रेसभित्र अवसरवादी र पद लोलुप नेताहरूको वर्चस्व छ। पछिल्लो निर्वाचनमा सत्ता सञ्चालनका लागि जनताको पहिलो रोजाइ पनि कांग्रेस थिएन। कम्युनिस्टहरूको झगडाका कारण मात्रै कांग्रेस सरकारमा गएको कटु यथार्थ हो। प्रजातन्त्र बहुदल हुँदै गणतन्त्र ल्याउनमा समेत महत्वपूर्ण भूमिका खेलेको कांग्रेसले पछिल्लो समय आफ्नो विरासत समेत धान्न नसकेको भनेर पार्टीकै पुराना निष्ठावान नेताहरूबाट आलोचित बनेको छ। कांग्रेसको भूमिकामाथि पछिल्ला वर्षहरूमा यस्ता कैयौं प्रश्न उठेका छन्। बाटो बिराउँदै गएको आरोप खेपिरहेको कांग्रेस नेतृत्वको सरकारले संकटग्रस्त बन्दै गइरहेको वर्तमान राजनीतिलाई सही दिशामा डोर्याउन सक्ला वा अरूको हार र झगडाको फाइदा लिँदै सत्तामा जाने छवि कायम राख्ला?
काङ्ग्रेस नेताहरूले गम्भीर भएर सोच्न जरुरी छ। 2/3 बहुमतको सुविधाजनक सरकार चल्न सकेन भने पार्टी छिन्न भिन्न बनाएर सत्तामा गएका कम्युनिस्ट घटकहरू र जसपाको साथले देउबालाई सरकार सञ्चालन गर्न कति सहज होला। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निरङ्कुश प्रवृत्तिको पराजय र नेपाली जनताको जित भएको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका नेता नेपालले संसद बैठकपछि नेपाली जनताको जित भएको बताउनु भएको हो। नेता नेपालले यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन भन्ने स्थापित गर्न खोजिएको तर त्यो असफल भई निरङ्कुश प्रवृत्तिमा अङ्कुश लागेको बताउँदै जनता, लोकतन्त्र र संविधानको जित भएको बताउनु भएको छ। पटक प्रतिनिधि सभा विघटन गर्ने संविधानको राजनीतिक स्थायित्वको जुन भावना हो, धारणा हो, त्यसको विरुद्धमा जुन हिसाबले पटक पटक प्रतिनिधि सभाको विघटन गरियो र यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन, यो संसदले दिन सक्दैन भनेर जुन हिसाबले कदम चालिएको थियो त्यो 100% गलत रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। त्यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अत्यन्त विध्वंसकारी हरकत पतन भएको बताउनु भएको छ। ओली सरकार पतनपछि हामीले शेरबहादुर देउवाजीको नेतृत्वमा सरकारमा गएको भन्दै डाक्टर भट्टराईले यो एक प्रकारको 65-66 पछि काङ्ग्रेस, माओवादी र मधेसी दलको टुटेको सहकार्य फेरि जोडिएको बताउनु भयो। उनको पतन स्वाभाविक थियो। अब त्यसपछिको विकल्प हामीले जुन शेरबहादुर देउवाको नेतृत्वमा निर्माण भयो, यो वास्तवमा इतिहासको आवश्यकतै थियो। मैले आज बोल्दा पनि राखेँ, यो एक प्रकारको 65-66 पछि काङ्ग्रेस, माओवादी र मधेसवादी दलहरू बिचको सहकार्यको कडी टुटेको थियो। प्रकारान्तरले तीन ल्याएर जोड दियो र यसले चाहिँ हिजोका संविधान निर्माणका, शान्ति प्रक्रियाका जो बाँकी कामहरू थिए त्यसलाई पुरा गरेर अगाडि बढ्नको निम्ति एउटा राम्रो वातावरण बनाएको छ। त्यस अर्थमा चाहिँ यो स्वागतयोग्य छ, राम्रो छ। म सबैलाई धन्यवाद, बधाई भन्न चाहन्छु। यो सरकार निर्माण हुनु अहिलेको आवश्यकता रहेको समेत उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसले भदौ 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरेको पार्टीको 14औं महाधिवेशनको अन्तिम चरणमा पुगेको बताइएको छ। केही दिन अगाडि मात्रै सत्ताको बागडोर सम्हालेको काङ्ग्रेसलाई एकतर्फ सत्ता सञ्चालन र अर्कोतर्फ नजिकिदो महाधिवेशनले सम्पन्न गर्नुपर्ने चुनौती थपिएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबा सामु चुनौतीका चाङ छन्। एकातर्फ नजिकै गरेको आसन्न 14औं महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने र अर्कातिर सत्ता सञ्चालनका साझेदारहरूसँगको सहकार्य जसले गर्दा देउबालाई थप चुनौती थपिएको हो। संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 13 बमोजिम समयमै महाधिवेशन नगरेको अवस्थामा राजनीतिक दल दर्ता कायम नरह समेत व्यवस्था रहेकाले कानूनी रूपमा पनि अधिवेशन गर्नुको विकल्प छैन। तर समय घर्किँदै जाँदा देखिएको क्रियाशील सदस्यता विवादले भने कार्यकर्तामा अन्योलता छ। तर नेताहरूले भने महाधिवेशन गर्नुको विकल्प नभएको र समयमै सम्पन्न हुने आश्वस्त पार्दै आएका छन्। महाधिवेशनको तयारीको लागि सबभन्दा हाम्रो समस्या भनेको क्रियाशील सदस्यताको चाहिँ यो टुङ्ग्याउने कुरा हो। त्यो लगभग टुङ्गिन लागिसकेको अवस्था छ। हामीलाई भदौको अन्तिम अवस्थाबाट उता सर्ने अथवा यो महाधिवेशन धकेल्ने हामीलाई अब चाहिँ वैधानिक मात्रै होइन संवैधानिक छुट पनि नभएको हुनाले अब त्यसकै तयारीको लागि चाहिँ अहोरात्र पार्टीका सबै संयन्त्रहरू लागेर काम गरिरहनु भएको हुनाले यसलाई प्रभावित हुनुपर्ने अथवा यसलाई प्रभावित गर्नुपर्ने खासै त्यस्तो अवस्था हामीले महसुस गरेका छैनौँ। काङ्ग्रेस महाधिवेशन कुनै पनि अवस्थामा गर्न सकिने तर केही जटिलताहरू भने थपिएको काङ्ग्रेस नेत्री उमा रेग्मी बताउनुहुन्छ। अरू केही सम्भव भएन भने हाम्रो महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशन पनि बोलाउन सकिन्छ। महाधिवेशन प्रतिनिधि 13औं महाधिवेशनका प्रतिनिधिहरूलाई नै बोलाएर के अरे चाहिँ नि अथवा जिल्ला जिल्लामा भोट गरेर पनि त पार्टीलाई बचाउन विशेष महाधिवेशन 1-2 वर्षको लागि
को लागि त्यो पनि त बोलाउन सक्ने विकल्प छ नि। पार्टीले अनेक अनेक विकल्प गर्ला, गाह्रोको बावजुद पनि गर्न पर्ने अवस्था छ। सङ्कटै आइलायो भने त हाम्रो 13औं महाधिवेशनको विशेष अधिवेशन गरेर महाधिवेशनका प्रतिनिधिहरू बोलाएर पनि त महाधिवेशन हुन सक्छ नि। अहिले नेपाल र नेपाली जनता कोरोना संक्रमणबाट आक्रान्त भएका छन्। गाउँका आधा क्रियाशील सदस्यहरू कि जिल्ला बाहिर कि बाह्य मुलुकमा रोजगारीमा छन्। यस्तो अवस्थामा नेपाली कांग्रेसले गर्न लागेको महाधिवेशन कसरी सम्पन्न हुन्छ भन्नेमा सबैको चासो देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि संगीता अधिकारी, काठमाडौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिनुभएको छ। संसदमा विश्वासको मत प्राप्त गर्ने बित्तिकै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिनुभएको हो। ट्विटर मार्फत मोदीले देउवालाई कार्यकालको सफलताको शुभकामना समेत दिनुभएको छ। नागरिक तहको सम्बन्धलाई थप प्रगाढ बनाउँदै देउवा सरकारसँग भारत मिलेर अगाडि बढ्न चाहेको कुरा मोदीले उल्लेख गर्नुभएको छ। साथै विभिन्न क्षेत्रलाई थप सुदृढ बनाउने चाहना पनि मोदीले व्यक्त गर्नुभएको छ। देउवाले विश्वासको मत लिएको घोषणा सभामुखले गर्नुभएको केही मिनेटमै मोदीले ट्विट गर्नुभएको हो। सर्वोच्चको फैसलापछि प्रधानमन्त्रीबाट बिदा हुनुभएका नेकपा एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्री पदबाट बिदा हुँदा आफूलाई कुनै चिन्ता नभएको बताउनुभयो। आफू देश र जनताका लागि राजनीति गर्ने भएकोले पदभन्दा पनि देशभरबाट जनताले देखाएको सम्मान आफ्ना लागि ठूलो कुरा भएको उहाँको प्रतिक्रिया थियो। सरकारमा रहँदा पार्टीभित्रको असहयोगका कारण आलोचना बेहोरेको ओली सरकार अहिले फेरि सरकारको विपक्षीमा परिणत भएको छ। हुन त जुन पार्टीले सरकार बनाए पनि आलोचना गर्ने नेपाली चलन जस्तै छ, त्यसैको निरन्तरता जस्तै थियो ओली सरकारको आलोचना र गुणगान पनि। गत सोमबार सर्वोच्चले प्रधानमन्त्रीमा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई बनाउने आदेश दिएसँगै ओली सरकारबाट बाहिरिनु भएको छ। तर प्रतिपक्षमा रहेर पनि आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सकिन्छ भन्ने आशापूर्ण अभिव्यक्ति ओलीले दिएको र आगामी दिनमा जनअपेक्षीय काम गर्दै अगाडि बढ्ने एमाले नेताहरूको प्रतिक्रिया छ। पार्टीमा भएका गलत कुरा सच्याउँदै अगाडि बढ्ने र पार्टी विस्तारका कामलाई प्राथमिकतामा राखेर अध्यक्ष ओली अगाडि बढ्ने एमाले नेता आनन्द पोखरेलको भनाइ छ। अन्तिम अधिकार संविधानको व्याख्या गर्ने अन्तिम अधिकार छ भनेर संविधानको प्रावधान विपरीत जुन ढङ्गको व्याख्या गरिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संकुचन गर्ने, निर्दलीयतालाई बढावा दिने जस्तो खालको काम भएको छ। यी चिजको चिराफारा गर्ने, जनतालाई यसको वास्तविकता बुझाउने र जनतालाई र पार्टी कार्यकर्तालाई सङ्गठित गर्ने र पार्टी परिचालन गर्ने र आगामी निर्वाचनको तयारीमा पार्टीका सबै शक्ति केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने हाम्रो लक्ष्य छ। सरकारमा रहेका बेला विभिन्न सपना बाँडेको ओली पक्ष आफैमा धेरै नेपालीको मन जित्न सफल भयो। अर्का एमाले नेता दीपक निरोलाको भनाइ छ। उहाँले युवादेखि वृद्धासम्मले मन पराएका नेता ओलीलाई सम्मान गर्ने ठूलो जमात भए पनि पार्टीभित्रका केही नेताहरूका कारण यो अवस्था सृजना भएको आरोप लगाउनुभयो। व्यवस्थित गर्नुपर्ने हाम्रा सांगठनिक कामहरू छन्। पार्टी संगठनको कामलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने र चाहिँ स्थानीय तहदेखि केन्द्रीय तहसम्मका चाहिँ अधिवेशनहरूबाट नेतृत्व चुन्ने प्रक्रियालाई नै प्राथमिकता राख्छ। र सांगठनिक तर्फ जाँदाखेरि मुलुकको राजनीतिको विषयवस्तु र संसदभित्रको कुराकानी त सत्ता पक्षले कसरी आफूलाई प्रस्तुत गर्छ त्यसका आधारमा मुलुकलाई सही दिशातर्फ उन्मुख गराउनका लागि र संविधानलाई सही ढङ्गले हिँडाउनका लागि चाहिँ एमालेको भूमिका रहन्छ। त्यही समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर अगाडि बढेको तत्कालीन ओली सरकार अब प्रतिपक्षमा रहँदा पनि जनअपेक्षा अनुसारको काम गर्ने बताइसकेको छ। सरकारमा जो पुगे पनि जनताले देखेका सपना पूरा गर्नतर्फ नलाग्ने भन्दै जनताले चिन्ता गर्ने अवस्थाको अन्त्य अहिलेको आवश्यकता रहेको बताइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र देशको तेस्रो ठूलो दलको रूपमा रहेको छ।
मुलुक शान्ति प्रक्रियामा गएपछि बनेका हरेक सरकार माओवादी सत्ता परिवर्तनको खेलमा मुख्य शक्तिको भूमिका निर्वाह गरिरहेको छ। यसपटक पनि केपी शर्मा ओलीको सरकार च्युत गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनमा माओवादीकै मुख्य भूमिका रहेको देखियो। यस विषयमा हामीले सर्वसाधारणहरूसँग प्रतिक्रिया लिएका छौँ। तपाईलाई माओवादीको भूमिका कस्तो लागिरहेको छ? नमस्कार दर्शकबिन, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म खुशबु दास। मुलुक शान्ति प्रक्रियामा गएको 1.5 दशक हुने लाग्यो। यसै बीचमा सशस्त्र जनयुद्धबाट शान्ति प्रक्रियामा आएको माओवादीकै नेतृत्वमा 3 पटक सरकार बनिसकेको छ। शान्ति प्रक्रियामा गएपछि बनेका हरेक सरकारमा माओवादी सत्ता परिवर्तनका लागि मुख्य शक्ति बनेको छ। यसपटक पनि सरकार परिवर्तनका लागि माओवादीकै भूमिका जबरदस्त रहेको छ। यसै विषयमा हामीहरू सर्वसाधारणहरूसँग प्रतिक्रिया लिँदैछौँ। संविधान हेर्दाखेरि उहाँले संविधान विपरीत चाहिँ उहाँले संसद विघटन गर्ने काम गर्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले माओवादीलाई मात्रै होइन कि एउटा माधव नेपाललाई अलिकति चाहिँ संविधान बुझेको चाहिँ जुन व्यक्तिको नजरमा हेर्दाखेरि चाहिँ अब नहुनु मामा के अरे चाहिँ मामा भन्दा चाहिँ कानो मामा ठिक भने जस्तै देउवालाई चाहिँ दिन पनि एउटा बाध्यता हो होइन। त्यो कारणले गर्दाखेरि किनकि देउवै सबै कुरा राम्रो त होइनन्, तर चाहिँ ओली चाहिँ एकदम गलत कदममा हिँडेका कारणले गर्दाखेरि चाहिँ देउवालाई अहिलेको चाहिँ यो राष्ट्रिय सङ्कट चाहिँ पार गर्नलाई चाहिँ यो सरकार बनेको त ठिकै छ। कि माओवादीकै हिसाबबाट हेर्दा चाहिँ अब उसले जे गर्नुपर्ने हो ठिकै गरे। अब लोकतान्त्रिक पद्धतिमा आफूलाई लागेको ठिक लागेको पार्टीलाई समर्थन गर्ने, सरकार बनाउने त यो त सामान्य कुरा हो। अब योभन्दा अगाडि सिङ्गो नेकपा हुँदाखेरिमा नेकपाकै अध्यक्ष पूर्व अहिलेको तत्कालीन एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गर्नुभएको थियो। अब पार्टी फुटिसकेपछि त उहाँहरूलाई लागेको कुरा गर्ने हो, ठिकै गर्नुभयो होला। अब माओवादीहरू चाहिँ अब एउटा हेर र पर्ख भनेर उनीहरू चाहिँ अहिले नेपाली काङ्ग्रेससँग मिलेको अवस्था छ र कतिपय माओवादीका मेन सदस्यहरू पनि एमालेसँग पनि रहिरहेको अवस्था पनि छ। यो चाहिँ भनिन्छ नि न उता न यता के यता न उता भने जस्तै दोधारे चरित्रमा देखेको छु मैले। म अलिकति अगाडि जान चाहे थोरै कुरामा। माओवादी भनेको यस्तो शक्ति थियो जनताको घर घरबाट चाहिँ हिजोको बेला आफ्नो श्रीमान नभनिकन आफ्नो बच्चा बच्ची नभनिकन जुन गाउँका जनताहरूले एउटा विश्वास गरेको माओवादी केन्द्र प्रचण्ड पद थियो नि, त्यो पद चाहिँ उहाँले एकदम यस्तो उत्ताउलो तरिकाले चाहिँ नि आफ्नो अस्तित्व मेटाउनु भयो। र माओवादीको भूमिका त यसो हो कि अब के भन्नुहुन्छ भने अब केपी र प्रचण्डको टसल पर्यो होइन। अब उहाँहरू के एग्रिमेन्ट लिएर चाहिँ एलायन्स गर्नुभएको थियो होइन, त्यो अनुसारको उहाँ चाहिँ प्रचण्डजीलाई चाहिँ त्यो प्राप्त भएन। नभएपछि उहाँले चाहिँ समीकरण चेन्ज गर्न थाल्नुभयो होइन। त्यसले गर्दाखेरि अब चाहिँ अहिले आएर नेपाली काङ्ग्रेससँग उहाँ चाहिँ अलिकति लोयल हुनुहुन्छ। नेपाली काङ्ग्रेसलाई उहाँले सहयोग गरेर नेपाली काङ्ग्रेसको सरकार गठन गर्नमा पनि सहयोग पुर्याउनु भयो। दर्शकबिन, भर्खरै सरकार परिवर्तन भएको छ। तत्कालीन नेकपा माओवादी हुँदै ओली सरकारको विकल्प खोजिरहेको माओवादी देउवा प्रधानमन्त्री भएसँगै उत्साहित बनेको छ। यस बीचमा हामीले समग्रमा माओवादी केन्द्रको पछिल्लो भूमिकाबारे सर्वसाधारणसँग प्रतिक्रिया लिँदै थियौँ र सर्वसाधारणको प्रतिक्रिया माओवादीको भूमिकाबारे मिश्रित आएको छ। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिबाट क्यामेरामा केशवराज श्रेष्ठका साथ म खुशबु दास पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गर्नुभएको छ। अघिल्लो साल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कोरम नपुगी बैठक बस्न मिल्ने गरी ल्याएको अध्यादेश खारेज गरिएको हो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आइतबार पत्र प्राप्त अनुसार खारेज गर्नुभएको हो। मन्त्री परिषदको साउन 2 गतेको निर्णय एवं सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 खारेज गरेको राष्ट्रपतिको कार्यालयबाट जारी विज्ञप्ति मार्फत जनाइएको छ। अघिल्लो साल तत्कालीन सत्तारूढ नेकपाको विवाद बीच प्रधानमन्त्रीले डाकेको संवैधानिक परिषद बैठकमा सभामुख र तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता देउबा सहभागी भएका थिएनन्।
उहाँहरू सभामुख अनुपस्थित भएपछि कोरम नपुग्दा बैठक अघि बढ्न सकेको थिएन। यसैले संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐनको दफा 6 को दफा 3 मा बैठक बस्न अध्यक्ष र अन्य 4 जना उपस्थित हुनुपर्ने व्यवस्था परिमार्जन गर्दै अध्यादेश ल्याइएको थियो। सरकारले 28% भाडा बढाएसँगै दूरी अनुसारको भाडा दर सार्वजनिक गरेको छ। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातमा नयाँ भाडा दर सार्वजनिक गरेको हो। भाडा दर बढेसँगै कोभिडको मार खेपिरहेका यातायात व्यवसायलाई केही राहत मिलेको छ भने यात्रीहरू मारमा परेका छन्। भाडा समायोजन माग राख्दै आएका यातायात व्यवसायीको माग यति बेला पूरा भएको छ। सरकारले 28% भाडा बढाएसँगै व्यवसायीलाई केही राहत मिले पनि सर्वसाधारण भने मारमा परेका छन्। सरकारले यात्रुवाहक सवारी साधनमा 28% भाडा बढाएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको हकमा 26%ले भाडा वृद्धि गरेको हो। अध्ययनको रिपोर्टले के देखायो भने यही अझ धेरै 40-42% जति बढाउनु पर्ने भन्ने देखाएको छ त्यो टेक्निकल एनालिसिसले। र हामीले चाहिँ यो सेकेन्ड सिनारियोमा अलिकति त्यसलाई रिड्युस गरेर यो 28% चाहिँ यो यात्रुवाहकलाई तराईमा 26 र पहाडमा 21% चाहिँ 20% बढाउनुपर्छ भनेर अब त्यो चाहिँ रिपोर्टले त्यो देखायो र हामीले त्यसलाई चाहिँ मन्त्रालयमा पठायौँ र मन्त्रालयले हामीलाई त्यो बढाउनको लागि सैद्धान्तिक सहमति दियो र यसरी निर्णय भयो। सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च सम्बन्धमा यातायात व्यवस्था विभागले गरेको बजार अध्ययन, विश्लेषण र सरकारवाला पक्षसँग गरिएको परामर्शका अनुसार भाडा वृद्धि गरिएको सरकारी पक्षको दाबी छ। तर बढेको दर निकै बढिरहेको सर्वसाधारण बताउँछन्। यसरी अस्वाभाविक रूपमा अत्यधिक भाडा वृद्धिप्रति सर्वसाधारण आक्रोशित छन्। आजको सन्दर्भमा के यही समय सही समय हो त भाडा वृद्धिको लागि, जो चाहिँ कोरोना महामारीबाट लाखौँ मान्छे प्रभावित बनेका छन्। आज मान्छेलाई जीवन जोगाउन नै गाह्रो भइरहेको अवस्थामा होइन, अब सबैतिर मूल्य वृद्धि भइरहेको छन्। अझ फेरि पनि यातायातमा पनि मूल्य वृद्धि गरेर हरेक ठाउँमा मूल्य वृद्धि गरेर जनताको जीवनलाई नै अप्ठ्यारो पार्ने गरी सरकारले कार्यहरू गर्नु ठिक हुन्छ त? नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदुर संगठनले लामो समयदेखि पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै भाडा समायोजनको माग गर्दै आएका थिए, जुन स्वाभाविक पनि थियो। बारम्बार पेट्रोलियम पदार्थको मूल्य बढ्दा 10 वर्षदेखि भाडा समायोजन नभएको भन्दै यातायात व्यवसायीहरूले 40% भाडा बढाउनु पर्ने माग राख्दै आएका थिए। भाडा बढेपछि 1 वर्षदेखि मार खेपिरहेका व्यवसायीलाई भने केही राहत मिलेको बताउँछन्। वैशाखपछि बढेको फ्युलको आधारमा बढ्नुपर्ने 35% चाहिँ त्यो अझै समायोजन भएको अवस्था होइन। तर के भन्दाखेरि यति भए पनि चाहिँ अब व्यवसायी चाहिँ कमसेकम सस्टेन चाहिँ हुन सक्छन्, बाट्ने आधार चाहिँ रहन्छ। अझै मुनाफामा जाने भने त अझै परेको कुरा छोडिदिउँ, अझै फ्युलको मात्रा अझै 6 रुपियाँ चान्सुन चाहिँ अझै चाहिँ माइनसमा छ। हामी आफ्ना निजी सवारीमा यात्रा गर्नेलाई सार्वजनिक सवारीको भाडाको विषयमा सामान्य लाग्न सक्छ। यसरी अस्वाभाविक रूपमा भाडा बढाउँदा घर घरको व्यवहार बढाउनेछ, पुरै देशलाई नै महँगो तुल्याउनेछ। यसबाट सर्वसाधारणको भान्सादेखि घर व्यवहार र मर्मत निर्माणसम्म मात्रै महँगो हुने छैन, सरकारी परियोजनादेखि औद्योगिक उत्पादकहरूको लागत मूल्य पनि त्यही रूपमा बढ्नेछ। त्यसैले सरकारले भाडा वृद्धिमा पुनर्विचार गर्नुपर्ने देखिन्छ, ताकि व्यवसाय लगायत सर्वसाधारण पनि मर्कामा नपरुन्। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। भारतले नेपालको पर्सा जिल्लाको सीमा क्षेत्रमा बनाएको तटबन्धका कारण नेपाली क्षेत्र डुबानमा परेको छ। भारतीय पक्षले नेपालको 300 मिटर नजिकको सीमा क्षेत्रमा बनाएको घोडा सहन तटबन्ध र जङ्गे पिलरको 150 मिटरको दूरीमा सैनिक मार्ग बनाउँदा पर्साको पकाहा मैनपुर 4 को धोबिया टोला डुबानमा परेको छ। भारतले बनाएको तटबन्धका कारण नेपालको पर्सा जिल्लाको धोबिया टोलका 120 घरधुरी डुबानमा परेका छन्। 600 भन्दा बढी मानिस प्रत्यक्ष मारमा परेका छन्। डुबानमा परेको धोबिया टोल वर्षौंदेखि 10 गदा क्षेत्रमा पर्दा सडक सम्पर्कमा छैन। सडक सम्पर्क नभएको धोबिया टोल घोडा सडन तटबन्धको कारण वर्षिनी डुबानमा पर्दै आएको थियो।
हाल भारत सरकारले निर्माण सुरु गरेको सैनिक मार्गको कारण खेतीयोग्य जमिन सहित मानव बस्ती थप डुबानमा परेको छ। नेपाल भारतको 10 गदा क्षेत्रमा बस्ती भएकोले बस्ती स्थानान्तरण गर्ने सरकारले निर्णय गरेको र सोही बमोजिम धोबिया टोललाई स्थानान्तरण गर्न सकिने बताइएको छ। धोबिया टोलवासीलाई स्थानान्तरणका लागि गाउँपालिकाको जग्गाको व्यवस्था गरिदिनुपर्ने आवश्यक देखिएको त्यहाँका निर्वाचित सांसद हरिनारायण रौनियार बताउनुहुन्छ। र यो वर्षेनी समस्या छन्, तर यसका लागि मैले संसदमा पनि कतिचोटि कुरा उठाएँ। भारत सरकार समक्षका निकायमा राजदूतसँग पनि मैले भेटेँ र अहिले निकास नभएको कारणले गर्दा यो पानी हरेक वर्ष बाढीले गर्दा यहाँ हजारौँ बिघा खेतीपाती नष्ट हुन्छ। तपाईँहरू हेरिराख्नु भएको छ, यो जम्मै खेतीहरू प्रत्यक्ष जम्मै बिउहरू लगाएको सबै छ। अब खेतमा कहाँबाट बिहाल्नु, कसै गर्ने? अर्को कुरा अहिले भर्खरै यहाँ रासन सबै व्यवस्था पनि गरेर बाँडिएको छ। सांसद रौनियारले स्थानीयलाई डुबानमुक्त गर्न पहल गर्दै आउनु भए पनि सरकारले बजेट नदिँदा पीडितको समस्या समाधान हुन सकेको छैन। सांसद रौनियार अहिले निलम्बनमा छन्। उहाँ निलम्बनमा भएकाले उहाँको निर्वाचन क्षेत्रमा खर्च गर्न दिइने बजेट समेत सरकारले दिएको छैन, जसकारण आफूले चाहेर पनि काम गर्न नसकेको तर पहल जारी रहेको सांसद रौनियारको भनाइ छ। यता स्थानीय सरकारले समेत समस्या समाधान गर्न पहल नगरेकोमा स्थानीय दुःख व्यक्त गर्दछन्। मोर घर ढोबिया टोला गाउँपालिका पका है 3 नंबर वार्ड में गए तो बहुत ज्यादा क्षति हो रहा है। का कर बाढ़ का पानी की वजह से बाढ़ आवता तो पानी निकले में बहुत धीरे धीरे बहुत है, बहला कोनो रास्ता नहीं है। स्थायी जानवर पानी का स्थायी हो था, आराम आराम सब निकला था। बाद में पूरा गांव घर सेरे का बहुत क्षति बाटे। ढोबिया टोला गाँव है जन्नी। अब यहाँ बात बाकी यहाँ पानी है, नेपाल से पानी आवता है, यहाँ पानी निकले के जगह नहीं है। हई अपने के नहर के चलते न में साइफन बा न पुल बा कहीं। कारण ये है जो बांध बनो इंडिया के सब बांध की वजह से पानी नहीं खींच सकत, पानी आके पूरा यही जाम हो जाता है। अन्तर्राष्ट्रिय सीमामा भएकोले आवश्यक कार्य गर्न नसकेको गाउँपालिकाका प्रमुख विजय चौरासियाले बताउनु भयो। तो बाटो ना रहे भाई, कुछ थोड़े रहे, यू ना रहे बाटो तो है, हमने की बनाई सन पूरा 12 किलो बनाई तो बाटो को नाम ही ना रहे। मानने दिया हमने एक बार हाथ पानी में हमने गाई रही पूरा सामान मान लेकर देखनी बना दो। 10 गजा क्षेत्रमा भएकोले सीमा क्षेत्रका मानिसलाई बेला बखत भारतीय सीमा सुरक्षा बल एसएसबीबाट त्रासको वातावरण सिर्जना गर्ने गरेको छ। सीमा सुरक्षा तथा डुबान लगायतका समस्यालाई दीर्घकालीन समाधानका लागि दुई देश बीच कूटनीतिक तवरबाट पहल हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि प्रसाद सहकर्मी नितेश कर्णको रिपोर्ट। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाल अभियन्ता प्रिन्सा रेग्मीले समाजमा बढेका हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधबाट देशलाई जोगाउन सुझाउनु भएको छ। गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर उहाँले जघन्य अपराधबाट मुक्ति दिँदा महिला र बालबालिकालाई सुरक्षा दिन कडा कानुन बनाउन सुझाउनु भएको हो। समाजमा नकारात्मक प्रभाव धेरै परिरहेको बताउँदै अभियन्ता रेग्मीले साना बालबालिकालाई यस्ता अपराधबाट कसरी जोगिने भन्ने कुरा सानैदेखि सिकाउन र कडा कानुन बनाएर अपराधीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। त्यस्तै गृहमन्त्री खाँडले सरकारले बालबालिका, महिला र युवाहरूको सोच क्षमताबाट समाज बनाउन कसरी प्रेरित गर्ने भन्ने कुरा अबको आवश्यकता रहेको बताउनु भएको छ। सबै नागरिकले आफ्ना जीवन स्वतन्त्र भएर जिउन पाउनुपर्ने बताउँदै गृहमन्त्री खाँडले सम्पूर्ण नागरिकको जीवन रक्षा राष्ट्रको पहिलो दायित्व भएको बताउनुभयो। सरकार र नागरिकको हातेमालोले मात्रै यस्ता पीडाबाट मुक्त गर्न सकिने भन्दै मन्त्री खाँडले बालबालिकाहरूलाई विद्यालयमा सामुदायिक सुरक्षा कार्यक्रम ल्याएको समेत स्मरण गराउनुभयो।
भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले नेपाल र बेलायत सरकारलाई आफ्नो माग पूरा गरिदिन भन्दै सांकेतिक प्रदर्शन गरेका छन्। आइतबार संसद भवन अगाडि उनीहरूले सांकेतिक प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सत्याग्रह सङ्घर्ष समिति नेपालका संयोजक एलबी घिसिङले गोर्खाली सैनिक 207 वर्षदेखि ब्रिटिसको विभेदको शिकार भएको बताउनु भएको छ। संयोजक घिसिङले यो अपमान र पीडा सबै नेपालीहरूको भएकोले सरकार सदन र सडकमा यी विषयहरू उठाइदिन माग गर्नुभयो। घिसिङले आफ्ना मागहरूमा चासो दिएर सम्बोधन नगरे 21 जुलाईबाट बेलायती प्रधानमन्त्री कार्यालय अघि आमरण अनसन बस्ने समेत चेतावनी दिनुभयो। 32 वर्षदेखि समानताका लागि सङ्घर्षरत रहेको जनाउँदै घिसिङले 3 मेमा अल्टिमेटम दिएको बताउनुभयो। 15 जुन 2021मा सडक प्रदर्शन गरेर बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई पुनः स्मरण गराएको जनाउनुभयो। ब्रिटिस आर्मी सरहने गोर्खा ब्रिटिस आर्मीले पनि तलब, पेन्सन र सेवा सुविधा पाउनुपर्ने उनीहरूको माग रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति निर्माणको क्रममै रहेकाले उपयुक्त समयमा ल्याइने बताएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता देवकुमार ढकालले मौद्रिक नीति ल्याउने सन्दर्भमा सरोकारवालाहरूसँग छलफल भइरहेको भन्दै उपयुक्त समयमा ल्याइने बताउनु भएको हो। पूर्व गभर्नरहरूसँग छलफल गर्न बाँकी नै रहेको र अहिले सुझाव सङ्कलनका साथै आन्तरिक तयारी गरिरहेको बताउनुभयो। मौद्रिक नीति आर्थिक वर्ष 78-79 को मौद्रिक नीति निर्माणको क्रममा विभिन्न सरकारवाला निकायहरूसँग सुझावहरू सङ्कलन गर्ने कार्य हामीले सम्पन्न गरि नै सकेका छौँ। 1-2वटा सरकारवाला खास गरी पूर्व गभर्नरज्यूहरूसँग सुझाव सङ्कलन गर्ने काम बाँकी छ र सो सुझाव सङ्कलनको आधारमा हामी मौद्रिक नीतिको निर्माणको आन्तरिक तयारी पनि सँगसँगै गरिरहेको अवस्था छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेशबाट ल्याएको र हाल सरकार समेत परिवर्तन भएको सन्दर्भमा मौद्रिक नीति कहिले आउँछ भन्ने चासोको विषय बनेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्री बनेका देउवालाई विश्वासको मत प्राप्त। पक्षमा 165 मत प्राप्त हुँदा विपक्षीमा 83 मत खस्यो। अबको प्रतिनिधि सभा कार्यकालभर सरकारको नेतृत्वमा रहने काङ्ग्रेसमाथि चुनौतीका चाङ। विधिको शासन र प्रतिनिधि सभाको गरिमा बचाउनु राजनीतिक चुनौती। सबैभन्दा ठूलो दल एमाले 3.5 वर्ष सरकारको नेतृत्व गरेर विपक्षी दलको जिम्मेवारीमा। प्रतिपक्षी बनेसँगै एमालेको भूमिका कस्तो होला भन्ने आम चासो। सिन्डिकेटको लुट घट्दै गएपछि छटपटाएका यातायात माफियाहरू फेरि सलबलाउँदै सरकारलाई प्रभावमा पारी 28% भाडा बढाए सर्वसाधारण आक्रोशित। नेपालको सीमा क्षेत्रको डुबान समस्यामा भारत मुख्य दोषी। संरचना भत्काउने सहमतिबाट भाग्दै झन पेलेर बनाउँदै वर्षामा पनि 120 घरधुरी डुबे। एकै दिनमा विश्वभर 4,78,000 बढीमा कोरोना संक्रमण। दुवै मात्रा लगाएका बेलायती स्वास्थ्य मन्त्रीमा पनि संक्रमण। र एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप खेल्नबाट वञ्चित भएपछि नेपाली खेलाडी निराश। ठूलो अवसर गुमाउनु परेकोमा खेलाडीद्वारा दुःख व्यक्त। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।